नमस्कार, म गणित शिक्षक सुजित श्रेष्ठ, श्री इन्द्रोदय आधारभूत विद्यालय रोसियाट खारपचोक। स्वागत छ भाइ बहिनीहरू, रेडियो शिक्षा कार्यक्रम अन्तर्गत हाम्रो स्कुलमा। अब हामी कक्षा 7 को गणित विषय अध्ययन गर्न गइरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, हामीले यो भन्दा अघिल्लो क्लासमा पनि पाठ 1 मा रहेको रेखा र कोण भन्ने रेखा र कोण कसरी रचना गर्ने भन्ने पाठको बारेमा हामीले छलफल गरिसकेका छौँ। साथै कोण खिच्न पनि सिकिसकेका छौँ। हैन त भाइ बहिनीहरू, सबै भाइ बहिनीहरूले जानिसक्नु भइसक्यो होला। अब फेरि पुनः हामीले बाँकी रहेका कोणहरू कसरी रचना गर्ने भन्ने बारेमा हामी छलफल गर्दै र कसरी कोणको रचना गर्न सकिन्छ भन्ने कुरा हामी सिक्न जाँदैछौँ। भाइ बहिनीहरूले ढिलो नगरिकन आफ्नो पाठ्यपुस्तक, किताब, कपी, पेन्सिल, कलम, स्केल, कम्पास जस्ता सामग्रीहरू छिटै तयार पार्नुहोस् है त। सबैजना भाइ बहिनीहरूले सामग्रीहरू तयार पार्नुभयो? हो, स्याबास। सबैजनाले तयार पारिसक्नु भएको भए हामीले हिजोको पाठमा इकाइ 1.1 मा रहेको कम्पासको प्रयोगद्वारा कोणको रचना भन्ने पाठ पढेका थियौँ, हैन त भाइ बहिनीहरू? हो, स्याबास। त्यसो हो भने हामीले के कोण रचना गर्न सिक्यौँ त भाइ बहिनीहरू? 120 डिग्री। त्यस्तै अर्को कुन खिच्यौँ हामीले? 90 डिग्रीको कोण। अनि त्यस्तै 75 डिग्री। हो, स्याबास। सबै भाइ बहिनीहरूले सम्झिनु भएको रहेछ, हैन त भाइ बहिनीहरू? हामीले यी कोणहरू कसरी रचना गर्ने, कसरी रचना गर्न सकिन्छ भन्ने कुरा हामीले अध्ययन गरिसक्यौँ। त्यस्तै हामीले गणित विषय भनेको हामीले गरेर मात्रै जान्ने विषय भएको हुनाले जति सक्दो हामीले धेरै प्र्याक्टिस गर्नुपर्ने हुन्छ। हामीले जति धेरै प्र्याक्टिस गर्छौँ त्यति नै हामीलाई सहज हुन्छ, सजिलो हुन्छ। त्यसै कारणले गर्दा भाइ बहिनीहरूले आफ्नो गणित किताब पल्टाउनुहोस् है त। म फेरि पुनः हिजो हामीले 120 डिग्री कोण कसरी रचना गऱ्यौँ म एकताल पुनः सरसर्ती बताउँदै जानेछु। तपाईँहरू ध्यानपूर्वक सुन्नुहोस् है त भाइ बहिनीहरू। हस्, धन्यवाद। अब हामीले के गरेका थियौँ? 120 डिग्री कोण रचना गर्नको लागि हामीले एबी भन्ने एउटा रेखाखण्ड खिचेका थियौँ, हैन त भाइ बहिनीहरू? तपाईँहरू आफ्नो किताब, कपी अगाडि राखेर हेर्नुहोस् त, रचना गर्नुभएको थियो हैन त? हो, एबी भन्ने रेखा खिचेका थियौँ। त्यसमा हामीले एउटा चाप खिच्यौँ, हैन त भाइ बहिनीहरू? हो, स्याबास। हामीले एउटा चाप खिचेका थियौँ। के चाप थियो? बिन्दु ए मा कम्पासको सहायताले हामीले एउटा चाप खिचेका थियौँ। हो, अब पी भन्ने बिन्दु हामीले एबी भन्ने रेखाखण्ड हामीले पी भन्ने बिन्दु पत्ता लगाएका थियौँ। हो, त्यो पी भन्ने बिन्दुबाट हामीले फेरि सोही कम्पासको चापले फेरि काटेका थियौँ। क्यू भन्ने बिन्दु पत्ता लाग्यौँ। त्यो भनेको 60 डिग्रीको कोण हो। हामीले 60 डिग्री कोण रचना गर्न चाहिँ कक्षा 6 मा सिकिसकेका थियौँ, हैन त भाइ बहिनीहरू? हो, स्याबास। त्यसो हो भने अब हामीले 60 डिग्री कोण पनि रचना गर्न पुनः सिक्यौँ। अब हामीले 120 डिग्री कोण रचना गर्नु छ, हैन त भाइ बहिनीहरू? हो, अब फेरि पुनः सोही कम्पासको चापले क्यू भन्ने बिन्दुमा कम्पासको सियो अड्याउनु पर्यो है भाइ बहिनीहरू। अड्याउनु भयो? हो, अड्याउनु भयो। अब फेरि क्यूबाट कम्पासको चापले फेरि काट्नुहोस्। काट्नुभयो? हो, काट्नुभयो। भनेपछि त्यसलाई आर नामाकरण गर्नुहोस्। हो, आर नामाकरण गर्नुभयो, हैन त भाइ बहिनीहरू? त्यसलाई हामीले एसँग जोड्यौँ स्केलको सहायताले। हो, अब त्यसलाई हामीले अलिकति बाहिरसम्म लम्ब्याउनु पर्ने हुन्छ। त्यसलाई एस नामाकरण गरौँ। अब हामीलाई चाहिने आवश्यक कोण 120 डिग्री कोण यसरी रचना गरेका थियौँ, हैन त भाइ बहिनीहरू? हो, एङ्गल एसएबी चाहिँ 120 डिग्री कोण बन्दछ। नापेर हेर्नुहोस् त भाइ बहिनीहरू प्रोट्र्याक्टरले। हो, स्याबास। प्रोट्र्याक्टर हामीले नाप्छौँ कसरी थाहा छ नि भाइ बहिनीहरूलाई?
प्रोट्र्याक्टरको सेन्टर पोइन्टलाई हामीले ए भन्ने बिन्दुमा राख्छौँ र एबी भन्ने रेखाखण्डको माथि हाम्रो त्यहाँ सेन्टर पोइन्टमा चाहिँ एउटा लामो धर्सो कालो धर्सो छ, देख्यो 0 देखि 180 सम्म लामो धर्सो छ नि हो, त्यसको बीचमा एउटा सेन्टर पोइन्ट दिएको छ हो। स्याबास, त्यसलाई ए भन्ने पोइन्टमा राखेर हामी जाँचेर पनि हेर्न सक्छौँ। स्याबास, सबै भाइ बहिनीहरूको 120 डिग्री कोण रचना यसरी गरेका थियौँ। त्यस्तै गरी हामीले 90 डिग्री कोण पनि रचना गर्यौँ। 90 डिग्री कोण रचना गर्न चाहिँ हामीलाई 120 डिग्री कोण रचना गर्नुपर्ने हुन्छ। पहिला हामीले 120 डिग्री कोण रचना गर्छौँ, त्यसपछि हामी 120 डिग्रीको पोइन्ट आरबाट र यानि क्यू भन्ने बिन्दुबाट हामी सोही कम्पासको चापले काट्छौँ है भाइ बहिनीहरू हो। त्यसरी काट्दाखेरि के हुँदो रहेछ त भाइ बहिनीहरू, सिधा एकको माथि काटिन्छ, त्यो चाहिँ 90 डिग्री कोण बन्छ हैन त भाइ बहिनीहरू हो। स्याबास, त्यस्तै गरी हामीले अर्को के कोण खिच्न सिकेका थियौँ त भाइ बहिनीहरू, 75 डिग्रीको कोण। 75 डिग्री कोण भनेको के रहेछ त, 60 मा 15 जोड्दाखेरि 75 हुन्छ। अनि कतिमा कति घटाउँदा चाहिँ 75 हुन्छ त भाइ बहिनीहरू हो। स्याबास, 90 मा 15 घटाउँदा पनि 75 हुन्छ। अब हामीले कहाँबाट खिच्नु पर्ने रहेछ त भाइ बहिनीहरू, हामीले 90 पत्ता लगाउनु पर्ने रहेछ। 90 लाई हामीले चापमा पोइन्ट गर्नुपर्ने रहेछ हैन त भाइ बहिनीहरू हो। अब हामीले 90 बाट र 60 डिग्रीबाट काट्यौँ भने 75 डिग्री कोण बन्ने रहेछ हो। स्याबास भाइ बहिनी, हामीले यी क्रियाकलापहरू अघिल्लो क्लासमा हामीले गरिसकेका छौँ। त्यसै कारणले गर्दा अब हामी ढिलो नगरिकन आजको पाठ हामी सुरु गर्न गइरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरूले आफ्नो किताब, कपी, पेन्सिल, आफूलाई चाहिने सामग्रीहरू तयार गरिहाल्नुहोस् है त। अब हामी 135 डिग्रीको कोण कसरी रचना गर्ने भन्ने बारेमा छलफल गर्छौँ हो। स्याबास, भाइ बहिनीहरूले सबैले तयारी गरिसक्नु भयो हैन त भाइ बहिनीहरू। अब 1 नम्बरमा लेख्नुहोस् त, टिपोट गर्नुहोस् है भाइ बहिनीहरू। एबी रेखाखण्ड खिचौँ। हामीले सबैभन्दा पहिला चाहिँ एबी अनि एउटा रेखाखण्ड खिच्नु पर्ने छ। खिच्नु भयो भाइ बहिनीहरू। त्यसलाई बिन्दु x सम्म लम्ब्याउनुहोस्। भनेपछि ए बाट अगाडितिर अलि हामीले 135 डिग्री कोण खिच्नु पर्ने छ, त्यो भएर हामीले अलि लम्ब्याउनु पर्ने हुन्छ। बढाउनुहोस् र x नामाकरण गर्नुहोस् त्यो रेखाखण्डलाई, जुन चाहिँ हामीलाई 135 डिग्री कोण खिच्नु पर्ने भएको हुनाले हामीले लम्ब्याएका है भाइ बहिनीहरू। हामीले देब्रेतिर अलि अगाडिसम्म लम्ब्याउनु पर्ने हुन्छ। अब के गर्नु पर्यो त भाइ बहिनीहरू, बिन्दु एमा चाहिँ हामीले के खिच्नु पर्यो, एउटा चाप खिच्नु पर्यो कम्पासको सहायताले। ल कम्पास तयार गरिहाल्नुहोस् त भाइ बहिनीहरू। अनि बिन्दु एमा कम्पासको सियो काट्नुहोस् हो। अब एउटा चाप खिच्नुहोस्। खिच्नुभयो हो। कम्पासलाई घुमाएर एउटा चाप बनाउनु पर्यो। हामीले चाप पनि खिच्यौँ हैन त भाइ बहिनीहरू हो। एउटा चाप खिच्ने हामीले कम्पासलाई घुमाएर हामीले रेखाखण्ड एबीमा एउटा सी भन्ने बिन्दु पत्ता लगायौँ। हाम्रो चापले कहाँ काटिएको छ त भन्दा एबी भन्ने रेखाखण्डको एउटा बिन्दुमा काटिएको छ, त्यसलाई हामी सी नामाकरण गरौँ हो। गर्नुभयो भाइ बहिनीहरू हो। अब कम्पासलाई घटबड नगर्नुहोस् है भाइ बहिनीहरू। अब त्यस्तै गरी अब हामीले अघिल्लो क्लासमा हामीले 60 डिग्री कोण खिच्न सिकिसकेका छौँ हैन त भाइ बहिनीहरू हो। त्यसो हो भने अब हामीले सोही कम्पासको चापले के गर्छौँ त भाइ बहिनीहरू, 60 डिग्रीको कोण खिच्छौँ। कहाँबाट खिच्ने भाइ बहिनीहरू, बिन्दु सीमा कम्पासको सियोलाई अड्याएर हो। स्याबास, कम्पास सियो अड्याउनुहोस् र काट्नुहोस्। 60 डिग्री कोण बन्यो। त्यसलाई हामीले काटिसक्यौँ हैन त भाइ बहिनीहरू हो। जुन चाहिँ 60 डिग्री कोण बन्यो, त्यो फेरि 60 डिग्री कोणबाट फेरि हामी काट्छौँ। एक 120 डिग्री कोण बन्यो हैन त भाइ बहिनीहरू
हो स्याबास 120 डिग्री कोण बन्यो। अब त्यसलाई फेरि हामीलाई 135 डिग्री कोण खिच्नु छ। हामीले 60 र 120 डिग्री कोण खिच्न जानिसकेका छौँ। अब हामी 90 डिग्री कोण खिच्छौँ। 90 डिग्री कोण खिच्नको लागि हामीलाई सबैभन्दा पहिला 60 डिग्री कोण र 120 डिग्री कोण कसरी रचना गर्ने भन्ने बारेमा जान्नु जरुरत छ। अब हामी 120 डिग्री कोण खिचौँ। खिच्यौँ हैन त भाइ बहिनी 120 डिग्री कोण हो स्याबास 120 डिग्री कोण खिचिसक्यौँ। अब हामीले 60 डिग्रीको पोइन्ट र 120 डिग्रीको पोइन्टबाट हामीले के गर्छौँ सोही कम्पासको चापले हामी काट्छौँ। स्याबास भाइ बहिनीहरू काट्नु भयो हैन भाइ बहिनीहरू। अब त्यसलाई एउटा नामकरण दिउँ, डी नामकरण गरौँ। हुन्छ भाइ बहिनीहरू हो डी चाहिँ ए को सिधा माथि काटिएको छ। अब स्केल लिनुहोस् र पेन्सिलको सहायताले ए र डी लाई सिधा पार्नुहोस्। त्यो काटिएको पोइन्ट अलिकति पनि दायाँ बायाँ नरिकन सिधा पेन्सिल एकदम तिखो पार्नुहोस् है भाइ बहिनीहरू, नत्र भने हाम्रो चाप नमिल्न सक्छ। हो अब पार्नुभयो। अब त्यसलाई डट डट लाइनले तान्नुहोस् र चापमा पोइन्ट गर्नुहोस्, किन भन्दा हामीलाई 135 डिग्री कोण खिच्नु छ। काट्नुभयो, डट डट गर्नुभयो। हो अब 2 नम्बरमा लेख्नुहोस् है त भाइ बहिनीहरू। अघि मैले 1 नम्बरमा के लेख्नु भनेको थिएँ भन्दा रेखाखण्ड एबी चाहिँ खिच्ने हो। खिच्नुहोस् हैन। हो अब हामी 2 नम्बरमा के लेख्छौँ बिन्दु ए मा 90 डिग्री कोण खिचौँ। बिन्दु ए मा हामीले के खिच्नु पर्यो पहिला 90 डिग्रीको कोण खिच्नु पर्यो। हामीले खिचिसकेका छौँ, लेख्नु पर्यो हामीले है। लेख्नुहोस्, टिपोट गर्दै जानुहोस्। बिन्दु ए मा 90 डिग्री कोण खिचौँ जहाँ एंगल डिएबी 90 डिग्री कोण भइसकेछ। अघि खिचेको हामीले जुन चाहिँ 90 डिग्री कोण बनेको थियो हैन त भाइ बहिनीहरू। हो स्याबास हामीले जोड घटाउको प्रक्रियाद्वारा 90 मा 45 जोड्दा कति हुँदो रहेछ त भाइ बहिनी? जोड्नुहोस् त। हो स्याबास 135 डिग्री हुन्छ। त्यस्तै अब कतिमा कति घटाउँदा हामीले जोड घटाउको प्रक्रियाद्वारा गर्नुपर्छ है भाइ बहिनीहरू। हो स्याबास 180 मा 45 घटायो भने पनि 135 डिग्री हुँदो रहेछ हैन त भाइ बहिनीहरू। हो स्याबास त्यसो हो भने अब हामीले कहाँबाट दिएको चापले खिच्नु पर्यो त भन्दा 90 डिग्री। हो त्यस्तै अर्को 180 डिग्री। हो स्याबास 180 डिग्री कहाँ पर्दछ त? एक्स भन्ने बिन्दु हाम्रो प्रोट्र्याक्टरको तपाईहरुको प्रोट्र्याक्टर हेर्नुहोस् त कहाँनिर रहेछ 180 डिग्री। हो स्याबास 0 र 180 चाहिँ सिधा अपोजिट छ हैन त भाइ बहिनीहरू। हो अब हामीले 90 डिग्री र 180 डिग्रीबाट के गर्नु पर्यो कम्पासको चापले काट्नु पर्यो 90 डिग्रीको पोइन्टबाट र 180 पहिला के गर्नु पर्यो 90 डिग्री पोइन्टमा कम्पासको सियोला गाड्नुहोस् त। चाप घटबट नपारिकन है। यदि घटेको छ भने पहिलाको पुनः चाप फेरि नाप्नुहोस्। 90 डिग्री पोइन्टमा राख्नु भयो। हो स्याबास सबैजना। अब फेरि एकखेप चापले काट्नुहोस्। काट्नु भयो। तपाईहरुको किताबमा पनि त्यसैगरी काटिएको छ, किताबमा पनि हेर्दै काट्न सक्नुहुनेछ। त्यस्तै गरी फेरि 180 डिग्रीबाट पनि काट्नुहोस्। 180 डिग्री भनेको एक्स बिन्दु एक्स। हो स्याबास काट्नु भयो नि त भाइ बहिनीहरू। नब्बे डिग्री र 180 डिग्रीबाट काटिसकेपछि अब हामीलाई के बन्यो त भन्दा एउटा हामीले बिन्दु पत्ता लगायौं जुन चाहिँ हामीले बिन्दु एक्सबाट र बिन्दु 90 डिग्रीको चापबाट काटेका थियौं है भाइ बहिनीहरू। 90 डिग्रीको चाप भनेको हामीले सुरुमा कम्पासले काट्दाखेरि एउटा चाप खिचेका थियौं। त्यहाँ हामीले 60 डिग्री 90 डिग्री 120 डिग्री हामीले पोइन्टेड गर्दै गएका थियौं हैन त भाइ बहिनीहरू। त्यो 90 डिग्री र
तल बेस तल x बाट काट्दाखेरि हामीले ई भन्ने बिन्दु पत्ता लगायौं हो, जुन चाहिँ अब तेस्रो नम्बरमा के लेख्नु पर्यो त भाइ बहिनीहरु? तेस्रो नम्बर टिपोट गर्नुहोस् त। एंगल XAD मा अर्धक AE खिचौं भनेको AE हामीले अघि काटिएको चाप थियो नि हो, त्यसलाई चाहिँ अब हामीले एंगल DAX एंगल चाहिँ अब हामीले अर्धक गर्नु पर्यो। अर्धक भनेको आधा गर्नु पर्यो। केले आधा गर्यो त भन्दा AE ले हो। AE लाई चाहिँ स्केल र पेन्सिलको सहायताले जोड्नुहोस्, जुन चाहिँ के भयो भन्दा एंगल XAD लाई चाहिँ आधा गर्यो। केले आधा गर्यो भन्दा AE भन्ने रेखाखण्डले, हैन त भाइ बहिनीहरु? हो, स्याबास। AE भन्ने रेखाखण्डले चाहिँ आधा गर्यो। त्यसो हो भने भाइ बहिनीहरु अब हामीले चौथो नम्बरमा के लेख्नु पर्यो त भन्दा भाइ बहिनीहरु एंगल XAE इक्वल एंगल EAD हुन्छ। यो दुईटा कोण चाहिँ के हुन्छ त भन्दा एक आपसमा बराबर हुन्छ भाइ बहिनीहरु हो। स्याबास, सबै भाइ बहिनीहरुले बुझिसक्नु भयो हैन त? स्याबास। अब therefore एंगल EAB 135 डिग्री कोण बन्यो। एंगल EAB इक्वल 135 डिग्री, जुन चाहिँ हामीलाई आवश्यक परेको कोण तयार भयो हैन त भाइ बहिनीहरु? हामीले 135 डिग्री कोण रचना गर्नुपर्ने थियो। हामीले 135 डिग्री कोण रचना गर्यौं। अब हामीले प्रोट्र्याक्टरले नापेर पनि हेर्न सक्छौं। हेर्नुहोस् त भाइ बहिनीहरु हो, स्याबास। नाप्नु भयो हो, स्याबास। सबैको 135 डिग्री कोण रचना भयो। यसरी नै पनि यसरी हामी 135 डिग्री कोण रचना गर्न सक्ने भयौं हैन त भाइ बहिनीहरु? हो, स्याबास। अब हामीले यसरी चाहिँ भाइ बहिनीहरु 135 डिग्री कोण रचना गर्नुहोस् भनेर हामीलाई परीक्षामा सोध्न सक्छ। त्यसैको आधारबाट हामीले यस्तै प्रक्रियाद्वारा चाहिँ हामी 135 डिग्री कोण रचना गर्ने छौं हैन त भाइ बहिनीहरु? हो, स्याबास। अब सक्नुहुन्छ भाइ बहिनीहरु? अब भन्नुहोस् त भाइ बहिनीहरु हामीले के को कसरी चाहिँ 135 डिग्री कोण रचना गरेका थियौं? हो, हामीले पहिला एक AB भन्ने एउटा रेखाखण्ड खिच्यौं हैन त भाइ बहिनीहरु? A भन्ने बिन्दुमा हामीले चाप खिचेका थियौं, जुन चाप चाहिँ AB भन्ने रेखाखण्डमा काटिएको थियो। AB भन्ने रेखाखण्डमा काटिएको बिन्दुलाई हामीले C नामाकरण गर्यौं र त्यहाँबाट C भन्ने बिन्दुबाट हामीले चाहिँ क्रमशः के खिचेका थियौं भन्दा 60 डिग्री, त्यसपछि 120 डिग्री र 90 डिग्री हामीले पत्ता लगायौं। किन भन्दा यी कोणहरु हामीले अघिल्लो पाठमै रचना गरिसकेका थियौं। यिनीहरुलाई हामीले रचना गर्यौं र अनि हामीले 135 डिग्री कोण रचना गर्नुपर्ने भएको हुनाले हामीले के गर्यौं त भने भाइ बहिनीहरु हामीलाई 90 डिग्री र 180 डिग्री को बिन्दु पत्ता लगाउनु पर्ने हुन्छ। दुईवटा बिन्दुहरु हामीले पत्ता लगायौं र कम्पासको सहायताले हामीले 135 डिग्री कोण पनि रचना गर्न सक्यौं। कसरी गर्यौं त भाइ बहिनी भन्दा 90 डिग्री को बिन्दुबाट र दिएको चापको बिन्दुबाट र 180 को बिन्दुको चापबाट हामीले काट्यौं। काट्दाखेरि हामीले के पत्ता लगायौं भन्दा बिन्दु E पत्ता लगायौं। बिन्दु E ले चाहिँ के गरेको रहेछ त भन्दा एंगल DAX लाई चाहिँ आधा गरेको रहेछ। AE भन्ने रेखाखण्डले चाहिँ एंगल DAX लाई के गरेछ त अथवा XAD लाई चाहिँ आधा गर्यो, अर्धक गर्यो। अर्धक भनेको AE चाहिँ एउटा के हो त अर्धक हो। यसैगरी अब हामी के गर्छौं त यस सँगसँगै अब हामी अर्को कोणको रचना गर्छौं है त भाइ बहिनी? यो बुझ्नु भयो भाइ बहिनीहरुले? हो, स्याबास। सबै भाइ बहिनीहरुले बुझिसक्नु भयो। म बताउँदै जाने छु, तपाईहरुले टिपोट गर्दै जानुहोस् अनि टिपोट गर्नुपर्ने कुराहरु म बताउँदै जाने छु बुदागत रूपमा। तपाईहरु टिप्दै जानुहोस् है त भाइ बहिनीहरु?
अब हामी फेरि कम्पासको सहायताद्वारा के गर्छौँ भाइ बहिनीहरू 105 डिग्रीको कोणको रचना गर्छौँ। तपाईहरुको किताबमा पनि दिएको छ, हेर्नुस् त भाइ बहिनीहरू, पेज नम्बर 2 मा 180 डिग्री कोण कसरी रचना गर्ने भनेर रचना विधि पनि दिएको छ है भाइ बहिनीहरू। त्यसको आधारमा पनि तपाईहरुले हेर्न सक्नुहुनेछ। त्यहाँ पनि रचना गर्ने तरिकाहरू, रचना कसरी गर्ने भन्ने सिकाइएका छन्। एउटा अब म 1 नम्बरमा बताउँछु भाइ बहिनीहरू, तपाईहरु टिप्पणी गर्दै जानुहोस्। 1 नम्बरमा के लेख्नुहोस् भन्दा भाइ बहिनीहरू लेख्नुभयो 1 नम्बर, एउटा रेखाखण्ड MN खिचौं। स्केल र पेन्सिलको सहायताले MN खिच्नुहोस्। एउटा रेखाखण्ड MN खिचौं। अब सुन्नुहोस् है त भाइ बहिनी, म बताउँदैछु। रेखाखण्ड MN मा चाप लिने, हामीले सबैभन्दा पहिला एउटा चाप लिनुपर्छ। हामीले 60 अघि 120 डिग्री कोणमा, त्यस्तै अरू कोणमा पनि के गरिसकेका छौँ त भन्दा भाइ बहिनीहरू, सबैभन्दा पहिला चाहिँ हामीले एउटा चाप खिच्नु पर्ने हुन्छ। चापको आवश्यकता पर्दछ। चाप खिच्नु भयो भाइ बहिनीहरू बिन्दु M बाट। हो स्याबास, O भन्ने बिन्दु पत्ता लगायौँ है त भाइ बहिनी। त्यसलाई हामीले O नामकरण दियौँ। बिन्दु M मा कम्पासको सियोलाई गाड्नु पर्यो। गाड्नु भयो? हो, त्यहाँ गाडिसकेपछि हामीले एउटा चाप खिच्ने। MN रेखाखण्डको बिन्दु O मा चाहिँ काटियो, एउटा पोइन्टमा काटियो, त्यसलाई O नामकरण गर्ने। त्यसपछि अब हामीले के गर्नुपर्छ भाइ बहिनीहरू, बिन्दु O बाट सोही कम्पासको चापले 60 डिग्री कोण रचना गर्ने। के गर्ने भाइ बहिनीहरू? हो, 60 डिग्री कोण रचना गर्ने। चाप गडबड नगरिकन 60 डिग्री कोण रचना गर्नुभयो। P नामकरण गर्नुहोस् त्यसलाई। अब 60 डिग्री कोणबाट फेरि के खिच्नुहोस्, 120 डिग्री कोण खिच्नुहोस्। फेरि कम्पासको सियोलाई P मा गाड्नुहोस् र फेरि सोही चापले काट्नुहोस्। काट्नुभयो, 120 डिग्रीको कोण बन्यो। हो, 60 मा 60 जोड्दा कति हुन्छ? 120 हैन त भाइ बहिनीहरू? हो, अब त्यसलाई Q नामकरण गर्नुहोस्। अब हामीलाई के थाहा हुनुपर्छ त भने भाइ बहिनीहरू, 105 डिग्रीको कोण रचना गर्नको लागि हामीलाई 90 डिग्री र 120 डिग्री कोण थाहा हुनुपर्छ। किनकि भाइ बहिनीहरू, हामीलाई 105 डिग्रीको कोण रचना गर्नको लागि 90 र 120 डिग्री कोण पत्ता लगाएपछि मात्र हामी के गर्न सक्छौँ त भने भाइ बहिनीहरू 105 डिग्री कोण पत्ता लगाउन सक्छौँ। किन होला त? 90 डिग्रीमा कति जोड्यो भने 105 हुन्छ होला त भाइ बहिनीहरू? स्याबास, 15 जोड्यो भने 105 हुन्छ। अब कति घटाउँदाखेरि 105 हुन्छ होला त? हामीले अघि 15 जोडेका थियौँ, अब घटाउन पनि हामी त्यति नै घटाउनु पर्छ है भाइ बहिनीहरू। जति जोडेका थियौँ त्यति नै घटाउनु पर्छ। भनेपछि अब कतिबाट 15 घटाउँदा 120 हुँदो रहेछ, के अरे 105 हुँदो रहेछ। हो, 120 बाट 15 घटाउँदा 105 हुने रहेछ हैन त भाइ बहिनीहरू? हो स्याबास। त्यसै भएको हुनाले सबैभन्दा पहिला हामीले 90 डिग्री कोण पत्ता लगाउनु परेको हो। अब म 60 डिग्री कोण पत्ता लगायौँ, 120 डिग्री कोण पनि हामीले पत्ता लगायौँ हैन त भाइ बहिनीहरू? अब के गर्ने हो त भने भाइ बहिनीहरू, म सँगसँगै गर्दै जानुहोस् है भाइ बहिनीहरू। कम्पासलाई थपघट नगर्नुहोस्। अब हामी 90 डिग्री कोण रचना गर्छौँ। अब बिन्दु P मा कम्पासको सियो गाड्नुहोस् भाइ बहिनीहरू। हो, गाड्नु भयो। अब कम्पास चापले फेरि काट्नुहोस् माथितिर।
हो काट्नुभयो है। अब फेरि क्यू भन्ने बिन्दुमा कम्पासको सियोलाई गाड्नुहोस्, चाप नबिगारिकन हो, अनि फेरि काट्नुहोस्। अघि बिन्दु पी बाट काटिएको चाप र बिन्दु क्यू बाट काटिएको चाप काटियो भाइ बहिनीहरू हो, काटियो। हेर्नुहोस् त काटियो होइन त भाइ बहिनीहरू हो। त्यो काटिएको पोइन्टलाई आर नामाकरण गर्नुहोस्। गर्नुभयो भाइ बहिनीहरू हो, आर नामाकरण गर्नुभयो। अब स्केल र पेन्सिलको सहायताले एमसँग सिधा जोड्नुहोस्। आर र एमलाई स्केल र पेन्सिलको सहायताले सिधा डट डट लाइनले जोड्नुहोस्। हो जोड्नुभयो होइन त हो, स्याबास। अब हामीले किन डट डट लाइनले गरेको भन्दा भाइ बहिनीहरू हामीलाई आवश्यक परेको कोण 105 डिग्री हो, तर हामीले यो कोण 90 डिग्री पत्ता लगाएको। हामीलाई 105 डिग्री खिच्नको लागि 90 डिग्री पत्ता लगाउनु पर्ने छ। अब चाप अघि हामीले एम भन्ने बिन्दुबाट खिचेको चापमा एउटा हामीले पोइन्टेड गर्ने 90 डिग्रीलाई, बुझ्नुभयो भाइ बहिनीहरू हो। अब हामीले त्यो आर भन्ने बिन्दु र एम भन्ने बिन्दुलाई जोड्यौँ स्केल सहायताले र अघि चापमा काट्यौँ। चापमा हामीले एउटा पोइन्ट पत्ता लगायौँ 90 डिग्रीको हो। त्यसै गरी 120 डिग्रीलाई पनि हामीले डट डट लाइनले जोडेर जोडौँ। डट डट लाइनले त्यसै गरी 120 डिग्रीलाई पनि डट डट लाइनले जोड्ने, किनभने हामीलाई 105 डिग्रीको कोण रचना गर्नुपर्ने आवश्यक छ। अब दोस्रो नम्बरमा लेख्नुहोस् है त भाइ बहिनीहरू, टिप्पणी गर्नुहोस् त। एङ्गल RMN इक्वल 90 डिग्री, एङ्गल RMN इक्वल 90 डिग्री र एङ्गल QMN इक्वल 120 डिग्री हुन्छ भाइ बहिनीहरू हो, स्याबास। अब हामी त्यसपछि के गर्छौँ त भाइ बहिनीहरू, तेस्रो स्टेपमा लेख्नुहोस् त भाइ बहिनीहरू। बिन्दु आर र क्यूबाट, बिन्दु आर र क्यूबाट है, आर भनेको 90 डिग्री हामीले अघि पोइन्टेड गरे माथिको आर होइन है भाइ बहिनीहरू, चापको आर, चापमा हामीले पोइन्टेड गरेको थियौँ नि भाइ बहिनी हो, त्यो पोइन्टबाट काट्नुपर्ने हुन्छ हो। त्यो चापबाट अब हामीले 105 डिग्री कोण खिच्नको लागि बिन्दु आर र बिन्दु क्यूबाट कम्पासको चापको सहायताले खिच्नुपर्ने हुन्छ। काट्नुहोस्, काट्नुभयो। आर र क्यूबाट काटिसकेपछि अब हामीले के गर्नुपर्ने हुन्छ भाइ बहिनीहरू, अब बिन्दु 90 डिग्री र 120 डिग्रीबाट काटिसक्यौँ। अब हामीले के गर्नुपर्ने हुन्छ, स्केलको सहायताले बिन्दु क्यू र आरबाट काट्यौँ। काटिसकेपछि हामीले के गर्यौँ, एस भन्ने बिन्दु पत्ता लगायौँ। एसलाई हामीले एमसँग जोड्यौँ भाइ बहिनी, जोडौँ त भाइ बहिनीहरू सबैले जोड्नुभयो हो। एस भन्ने नामाकरण गरौँ र स्केल र सहायताले जोडौँ। अब चौथो नम्बरमा लेख्नु पर्यो है त भाइ बहिनीहरू, एङ्गल SMN 105 डिग्री कोण बन्यो। एङ्गल SMN चाहिँ 105 डिग्री कोण बन्यो, जुन चाहिँ हाम्रो आवश्यकता कोण बन्यो। यसै गरी अरू कुनै कोणको पनि हामी रचना गर्न सक्छौँ भाइ बहिनीहरू। तपाईहरूले अब हाम्रो निर्धारित समय सकिएको हुनाले हाम्रो कक्षाको निर्धारित समय सकिएको छ। आजको कक्षा तपाईहरूलाई कस्तो लाग्यो? यदि तपाईहरूले नबुझ्नु भएको भए छैन भने मेरो मोबाइल नम्बर 9814 5830 47 मा सम्पर्क गर्न हुन सक्नेछ। साथै मेरो फेसबुक आइडीमा सुजित श्रेष्ठ _69@yahoo.com मा मेसेज गरेर पनि पठाउन सक्नुहुनेछ। आजको कक्षा यही नै सकिएको छ। अर्को कक्षा पुनः भेट गर्ने छौँ भन्दै अभ्यास 1.1 को अभ्यास चाहिँ तपाईहरूले गर्नुहोला। म आगामी दिन यहाँ तपाईहरूलाई लागेको समस्याहरूको समाधान गर्नेछु। हस्त, धन्यवाद।